जय भोलेनाथ, जय शम्भु। भदौ महिनामा बन्दैछन् चार राशि अमीर अथवा धनी। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा जीवनमा ठुलो लाभ हासिल गर्दैछन्। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। गुरु, म अब साउन महिना छोडेर भदौ महिनामा प्रवेश गर्दिनँ भन्ने मानिसहरूले आफ्नो कि त शरीर नै त्याग्नुपर्छ, नत्र भने अब भदौ महिनामा त प्रवेश त गर्नै पर्छ, चाहेर होस् या नचाहेर। होइन, श्रावण महिना त मेरो राम्रो थियो, म श्रावण महिनामै बस्छु भनेर पनि पाइँदैन। साउन महिना मेरो नराम्रो थियो, म भदौ महिनामा छिटै जान्छु भनेर पनि हुँदैन, किनकि समय बिस्तारै आइसकेको छ भदौ महिनामा प्रवेश गर्ने। र भदौ महिनामा फेरि अर्को चिज हुन्छ। श्रावण महिनामा जुन सूर्य ग्रहको अवस्था थियो, अब भदौ महिनामा फेरि सूर्य ग्रहको अवस्थालाई हेरेर हामीले फरक मतहरू पाउँछौँ, फरक फलहरू पाउँछौँ। होइन, अब सधैँभरि जिन्दगानीमा सुखै सुख, आनन्दै आनन्द हुन्थ्यो भने त स्वयं भगवानले गलत हुनुहुन्थ्यो। फेरि भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो। हामीहरू जहाँ सुख खोजेका हुन्छौँ नि, त्यही दुःख हुन्छ। जुन ठाउँमा सुखको हामीले अपेक्षा गर्छौँ, त्यहीबाट हामीलाई पीडा प्राप्ति हुन्छ, भय प्राप्ति हुन्छ, दुःख प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ म के भन्न चाहन्छु प्यारा भक्तवृन्दहरूलाई भन्दा, अब बाह्र राशिहरू हुनुहुन्छ, बाह्र राशिमा सबै राशिहरूलाई लाभै लाभ हुने, वर्षै वर्षा हुने त हुँदैन। र मैले जुन चार राशिको बारेमा कुरा गर्दैछु, त्यो चार राशिलाई पनि त्यत्तिकै घद्रक्क सुतेर त धन त आउँदैन। फेरि केही न केही मेहनत गरेको खण्डमा रङ्ग ढङ्ग र इमान्दारितालाई सही ठाउँमा लगानी गरेको खण्डमा अवश्य पनि अवश्यमेव यी राशिहरूलाई लाभै लाभको समय छ। आर्थिक समृद्धि र मालामालको योग पनि बन्न सक्छ। त्यसैले गर्दा समयको साथ, समयको साथ हजुरका लागि अवश्य पनि मिल्दैछ। कुन रहेछन् ती चार राशिहरू, भाग्यमानी राशि, त्यसको बारेमा चर्चा गर्नुभन्दा श्री गुरु युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोस्, अलमा थिच्नुहोस् र भिडियोलाई एक लाइक गरिदिनुहोस्। अरू गर्नु पर्दैन, भिडियोलाई एक लाइक गरिदिनुहोस्। र हजुरहरू कुनै पनि समस्याबाट पीडित हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ, निसासिनु भएको छ भने एकपटक श्री गुरुसँग चाहिँ ट्राई गर्नुहोस्, किनकि मैले एउटा मेहनत को पाठ भए पनि हजुरलाई सिकाउने छु, किनकि मेहनत गरेर नै म यहाँसम्म आएको छु। व्हाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। चिना कुण्डली विश्लेषणका लागि अवश्य पनि आउन सक्नुहुन्छ, आफ्नो नराम्रो समयलाई सही तरिकाले परिवर्तन गर्नका लागि स्वयं मैले पनि गरिरहेको छु। अब भने म चर्चा गर्नेछु प्यारा भक्तवृन्दहरू, भदौ महिनाका ब्रान्डेड धनी र अत्याधिक सर्वाधिक सफल हुने चार राशिको बारेमा। पहिलो राशि रहनेछ, त्यो राशिको नाम रहनेछ कर्कट राशि। कर्कट राशिलाई अत्याधिक राम्रो छ साथीहरू, यदि आमाको सेवा गरेको खण्डमा, आफ्नै आमालाई खुसी बनाएको खण्डमा, आफ्नो आमाको आज्ञालाई पालन गरेको खण्डमा निकै राम्रो छ। नत्र भने आमालाई देखेर झननन्न रिसाउने, कोहीले कहीँ आउनुहुन्छ मसँग चिना कुण्डली हेराउन, मेरो छोरा त आमा भन्ने बित्तिकै रिसिन्छ, आमासँग झगडा गर्छ, कसरी हुन्छ गुरुदेव भन्नुहुन्छ, छोरीले मसँग पकारको पकार, बाबुसँग बरु मिल्छे, मसँग मिल्दै मिल्दैन, कराएको कराई गर्छ, झगडा गरेको गरी गर्छ। हरेक व्यक्तिहरूले मसँग आउँदा यो धेरैले भन्नुहुन्छ। ती व्यक्तिहरूलाई जीवनमा कहिले पनि सुख मिल्दैन। किन मिल्दैन? आमा भनेको मनको शान्ति दिने हो, चन्द्रमा ग्रह हो। जब चन्द्रमा ग्रह खराब हुन्छ, तब आमासँग सम्बन्ध राम्रो हुँदैन। जब आमासँग सम्बन्ध राम्रो हुँदैन, झन्धेरी चन्द्रमा खराब हुन्छ, अनि व्यक्तिलाई सुख सुविधा कसरी मिल्छ? त्यसैले गर्दा कर्कट राशिले आमाले भनेको मानेको खण्डमा 2081 सालको भदौ महिनाभरिमा हजुरले चाहेको एउटा काम पुरा हुनेछ। त्यो काम ऐतिहासिक पनि हुनसक्छ, त्यो काम जीवनमा सोच्दै नसोचेको पनि हुनसक्छ, र त्यो काम बनेको देखेर सम्झिएर, हजुरले मलाई सम्झिएर दक्षिणा पनि पठाउन सक्नुहुनेछ।
गिफ्ट पनि पठाउन सक्नुहुनेछ, किनकि कर्कट राशिका लागि त्यो काम बन्नेछ जुन काम हजुरले माया मारिसक्नु भएको छ, चाहे विदेशको होला, चाहे सन्तानको होला, चाहे प्रेमको होला, कुनै पनि चिजको होला, यही चिजको होइन, हजुरको एउटा न एउटा ठुलो समस्याको समाधान हुँदैछ। हुन त सबै चिज पुगिसकेपछि मान्छेले सबैलाई बिर्सिन्छ, मलाई पनि हजुरले सम्झिनुहुन्न होला, तर पनि जो पनि मनकादी साथीहरू हुनुहुन्छ, एकपटक श्री गुरुदेवको याद त झल्को त अवश्य पनि आउनेछ त्यो सफलताले। यसै प्रकारबाट अर्को राशि जो सफल हुँदैछ र मालामाल हुनसक्छ, त्यो राशिको नाम वृष राशि पनि हो। वृष राशिका लागि पनि भनौँ भने धन सम्बन्धी कामहरू बन्छ, वर्षौँदेखि फसिरहेको छ धन, कतै रोकिरहेको छ, कतै अड्डिरहेको छ, धन सम्बन्धी अत्याधिक समस्याले हजुरहरू जुधिराख्नु भएको छ। पैसा नभएर होइन, पैसा नभइसकेपछि त दुःख पाइन्छ नि, पैसा भएर पनि सही ठाउँमा सदुपयोग भएन कि, पैसाले कहिले पनि सुख दिएन, जति पैसा नहुँदा दुःख थियो त्यति नै दुःख फेरि पैसा हुँदा पनि भइसकेपछि हुन्छ कि। त्यसैले गर्दाखेरिमा चाहिँ मुख्य भनेको चाहिँ यदि सबै कुरालाई हेऱ्यो भने जो साथीहरू हुनुहुन्छ, जुन व्यक्तिहरू हाम्रो वृष राशिको हुनुहुन्छ, उहाँलाई धन सम्बन्धी समस्याको समाधान हुँदैछ। हजुरले यो भदौ महिनाभरिमा एउटा कुरा चाहिँ मलाई याद गर्नुहुन्छ, कहिले दिनै नसक्ने व्यक्ति, कहिले दिन्छु नै नभनेको व्यक्तिले पनि पैसा फिर्ता गर्यो भन्न सक्नुहुन्छ, वर्षौँदेखिको तपस्या हजुरको लागि सिद्ध हुन सक्ने सम्भावना रहेको छ वृष राशिका लागि। र वृष राशिले सबैभन्दा ख्याल गर्ने भनेको यो समयमा साना साना जो छोरी मान्छेहरू हुनुहुन्छ नि, सकेसम्म मिन्स नभएका छोरी मान्छेहरू, साना नानीहरूलाई हजुरले खुसी बनाउन सक्नुहुन्छ। जस्तै अब उहाँहरूलाई केही खुवाउन सक्नुहुन्छ, बहिनीहरू हुनुहुन्छ भने गिफ्ट दिन सक्नुहुन्छ, उहाँलाई बहिनीहरू हुनुहुन्छ भने उहाँको चरणलाई दण्डवत गर्न सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ। यदि हजुरलाई बहिनी आफूभन्दा सानाको यदि आशीर्वाद मिल्छ भने सम्झिनुहोस् भदौ महिनामा सोच्दै नसोचेको काम बनेर हजुरले मलाई कल गर्नुहुनेछ वाट्सएप र भाइबरमा र भन्नुहुनेछ गुरुदेव मेरो काम बन्यो हजुरले भने जस्तै गरेर म अब हजुरलाई एउटा स्पेसल गिफ्ट दिन्छु भनेर, किनकि त्यस्तो खालको समय छ थोरै पनि ख्याल गऱ्यो भने। यसै प्रकारबाट जो भदौ महिनामा, अरू त म केही पनि भन्दिनँ, सम्बन्धको क्षेत्रमा जसको सम्बन्ध बिग्रेको छ, सम्बन्ध अत्याधिक नाजुक अवस्थामा छ र हजुरलाई कस्तो महसुस भएको छ त भन्दाखेरिमा चाहिँ जीवनमा म एक्लो छु, मेरो कोही पनि छैन भन्ने यदि महसुस भएको छ भने वृश्चिक राशि हुने व्यक्तिहरूलाई एउटा सानो तोना दिनका लागि कुनै न कुनै व्यक्तिको आगमन हुनेछ। अब त्यो आमा पनि हुनसक्छ, पिताजी पनि हुनसक्छ, दाई भाइ पनि हुन सक्नुहुन्छ, को हो मलाई थाहा छैन, म यति कुरा चाहिँ हजुरका लागि भन्न सक्छु, हजुरलाई सान्त्वना दिनका लागि कोही न कोही आउनेछ र हजुरलाई महसुस के हुनेछ भन्दा म अब एक्लो छैन है भन्ने महसुस हुनेछ। त्यतिखेर हजुरले श्री गुरुदेवले भनेको बाणीलाई याद गर्नुहुनेछ। तर हजुरलाई अहिलेको समयमा भने एक्लै एक्लो नै महसुस भएको छ, म बुझ्नै छु भन्ने जस्तो पनि भएको होला, तर पछि गएर त्यो अवश्य पनि परिवर्तन हुनेछ। अब जीवनमा धेरै पीडित भएर, दुःखै दुःख पाएर, मैले जीवनमा अब केही पनि गर्न सक्दिनँ, होइन बिग्रनु नै राम्रो रहेछ, धर्म गर्न पनि त्यति फाइदा रहेनछ भन्ने एउटा मनमा अहिले चलिरहेको है, अहिले चलिरहेको होइन, अरूले धर्म नगरे पनि खुसी छन्, मैले धर्म पनि गर्छु, दान पनि गर्छु, झन् धेरै दुःखी छु म, अरूलाई सधैँभरि भलो चिताउँछु, झन् धेरै दुःखी छु म भनेर एउटा मनलाई चाहिँ आफूलाई नै कस्तो कस्तो फिल हुने क्या, सत्यको चिजलाई चाहिँ अब बङ्ग्याउन मन लाग्ने हजुरलाई भएको हुनसक्छ। र मकर राशिको जीवनमा चाहिँ कस्तो कामहरू बन्ने सम्भावना छ भन्दा, जस्तै विदेशको कामहरू, लामो यात्राहरू,
जहाँ हजुरलाई अन्याय भएको छ त्यो अन्यायबाट हजुरले अब न्याय पाउन सक्नुहुन्छ। यो कुरामा भने हजुरका लागि निकै राम्रो छ। वर्षौँदेखि हजुरलाई कसैले अन्याय गरिरहेछ, अत्याचार गरिरहेको छ, हजुरलाई चपेटामा राखिरहेको छ, दुःखै दुःखमा राखिरहेको छ र गाह्रो बनिरहेको छ, निसासेर बाँच्नु परेको छ भने अब पर्दैन, किनकि हजुरको अनुकूलताको समय आइसकेको छ। भदौ महिनाका मालामाल बन्न सक्ने चार राशिहरूको बारेमा चर्चा गर्दै म बिदा हुन चाहन्छु। मासिक राशिफलमा अझै धेरै कुराहरू लिएर आउनेछु। जय भोलेनाथ, जय